एबिलिस फाउन्डेसनको आर्थिक सहयोगमा वी नेपालले 15 जना अपाङ्गता भएका महिलालाई हस्तकला सम्बन्धी पोतेको माला तथा गहना बनाउने सिपमूलक तालिम प्रदान गरेको छ। अपाङ्गता भएका महिलाको आर्थिक सशक्तिकरण होस् भन्ने मर्मका साथ एबिलिस फाउन्डेसन फिनल्यान्डको सहयोगमा वी नेपालले सो तालिम काठमाडौँमा प्रदान गरेको हो। अगस्त 15 तारिक आइतबारका दिन तालिमको समापन गर्दै एबिलिस फाउन्डेसनका नेपाल संयोजक डाक्टर वीरेन्द्रराज पोखरेलले तालिम लिएका महिलाहरूलाई प्रमाणपत्र वितरण गर्दै यसले अपाङ्गता भएका महिलाहरूलाई आत्मनिर्भर बन्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। फाउन्डेसनका नेपाल संयोजक पोखरेलले उक्त तालिमबाट प्राप्त दक्षता र सिपको उच्चतम प्रयोग गरेर अपाङ्गता भएका महिलाहरूको जीवनमा आर्थिक क्रियाशीलता वृद्धि हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। भूकम्पबाट प्रभावित भई परिवारका सदस्य तथा सम्पत्ति समेत गुमाएका महिलालाई यस तालिमले आर्थिक सबलीकरणको लागि ठोस योगदान पुर्याउने कुरामा विश्वास पोखरेलले व्यक्त गर्नुभयो। त्यसैले तपाईहरुले प्राप्त गर्नुभएको सिप र तपाईहरुको दक्षतालाई प्रयोग गरेर तपाईहरुले आफ्नो आय आर्जन गर्न सक्नुहोस्। यहाँबाट सिकेको कुराहरूलाई आफ्नो दैनिक जीवनमा प्रयोग गरेर आर्थिक उपार्जनमा तपाईले यसलाई उपयोग गर्नुहोस्। मेरो हार्दिक शुभकामना। यो हुन सक्यो भने तपाईहरु मार्फत यही संस्था वी नेपाल मार्फत फेरि यही प्रकारको यही प्रकृतिको थप कार्यक्रम एबिलिस फाउन्डेसनबाट अर्को परियोजनाबाट गराउने सम्भावना रहन्छ। किनभने एबिलिस फाउन्डेसनले नेपालमा 2025 सम्म काम गर्ने निर्णय गरिसकेको छ। यसबाट तपाईहरुको लागि अझै थप परियोजना अथवा कार्यक्रमहरू ल्याउन सक्ने सम्भावना रहिरहन्छ। म तपाईहरुलाई पुनः एकचोटि यस्तो कोभिडको बावजुद पनि आफ्नो प्रतिबद्धताको साथ कमिटमेन्टको साथ तपाईहरुले जुन कार्यक्रम गर्छु भन्नुभएको थियो त्यो सफलतापूर्वक सुसम्पन्न गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै हार्दिक आभार व्यक्त गर्दै एबिलिस फाउन्डेसनको तर्फबाट तपाईहरुको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। समापन समारोहमा वी नेपालकी अध्यक्ष साबु पौडेलले संस्थाले 5 वर्षदेखि अपाङ्गता भएका महिलाहरूलाई सिपमूलक तालिम प्रदान गर्दै आएको बताउनु भयो। उहाँले सिपमूलक तालिम लिएका महिलाहरूले उत्पादन गरेको सामग्रीको बजारीकरणमा समेत वी नेपालले समन्वय गर्ने बताउनु भयो। कार्यक्रममा तालिम प्राप्त गरेका महिलाहरूले तालिमले आफूहरूमा आत्मविश्वास वृद्धि भएको प्रतिक्रिया दिनुभएको थियो। समापन समारोहमा राष्ट्रिय अपाङ्ग महासङ्घकी सङ्घीय सदस्य देवकला प्राजुलीले तालिममा सहभागी महिलालाई बधाई तथा एबिलिस फाउन्डेसन र वी नेपाललाई धन्यवाद व्यक्त गर्नुभएको थियो। एबिलिस फाउन्डेसनले अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरण तथा क्षमता अभिवृद्धिका लागि गरेको योगदान अतुलनीय रहेको प्राजुलीले बताउनु भयो। यसै प्रकृतिको कार्यक्रमको दोस्रो श्रृङ्खला धादिङ जिल्लाका अपाङ्गता भएका महिलाका लागि एबिलिस फाउन्डेसनको सहयोगमा वी नेपालले केही समयपछि सञ्चालन गर्ने संस्थाकी अध्यक्ष साबु पौडेलले जानकारी दिनुभयो। समापन समारोहमा एबिलिस फाउन्डेसन नेपालकी सहायक संयोजक लक्ष्मी देसारको समेत उपस्थिति रहेको थियो।